हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई कोर्सेराको कोर्सको बारेमा भन्दैछु, जुनमा 100 वटा भन्दा बढी कोर्सहरु फ्रीमा दिइरहेछ र तपाईले फ्रीमा सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। उडीमी र कोर्सेरामा के फरक छ भन्दाखेरि उडीमीले आफ्नै सर्टिफिकेट दिन्छ भने कोर्सेरामा तपाईले बाहिरको युनिभर्सिटीको सर्टिफिकेट पाउन सक्नुहुन्छ। यदि तपाईले कोर्स कम्प्लिसन गरेर टेस्ट पास गर्नुभयो भने, यदि तपाईले कोर्सेरामा जोइन गर्नु भएको छैन भने जोइन फर फ्रीमा क्लिक गर्नुहोस्। तपाईले यहाँ फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ अथवा यहाँ तपाईले आफ्नो फुल नेम, इमेल आइडी, पासवर्ड राखेर पनि लगइन गर्न सक्नुहुन्छ। मैले चाहिँ फेसबुकबाट लगइन गरिसकेको छु, त्यही भएर म लगइन गर्दैछु। त्यसपछि तपाईले यस्तै इन्टरफेस देख्न सक्नुहुन्छ र म तपाईलाई यो भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिंक दिन्छु। यो चाहिँ बिजनेस इनसाइडरको लिंक छ। यसमा चाहिँ तपाईको एउटा आर्टिकल छ। यो आर्टिकलमा तपाईले देख्न सक्नुहुन्छ 100 वटा भन्दा बढी कोर्सहरु फ्रीमा दिएको छ। यदि तपाईले मे 31 सम्म इनरोल गर्नु भने तपाईले 100 वटा भन्दा बढी कोर्स फ्रीमा पाउन सक्नुहुन्छ। यसमा तपाईले डिफ्रेन्ट क्याटेगोरीहरुको कोर्सको लिंक पाउन सक्नुहुन्छ। जस्तै यहाँ हेल्थ छ, हेल्थमा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। एनिमल्समा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। आर्ट्स एन्ड ह्युम्यानिटिजमा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। बिजनेसमा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। डाटा साइन्समा यो कोर्स फ्रीमा पाउन सक्नुहुन्छ। कम्प्युटर साइन्समा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। क्लाउड एन्ड टेकमा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। ल्याङ्ग्वेज लर्निङमा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। म्याथ एन्ड लजिकमा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। पर्सनल डेभलपमेन्टमा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। फिजिकल साइन्स एन्ड इन्जिनियरिङमा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। फिजिक्स एन्ड एस्ट्रोनोमीमा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। सोशल साइन्समा यो कोर्सहरु फ्रीमा पाउन सक्नुहुन्छ। म एउटा कोर्स तपाईलाई इनरोल गरेर पनि देखाउँछु। जस्तै अहिले मैले यो बिल्ड योर फर्स्ट एन्ड्रोइड एप भन्ने कोर्स लिन्छु। त्यसमा क्लिक गर्नुहोस् र तपाईको यसमा खुलिन्छ कोर्सेराको वेबसाइटमा। तपाईले कोर्सको बारेमा यहाँ पढ्न पनि सक्नुहुन्छ र यहाँ तपाईले लेख्न सक्नुहुन्छ। यो डिस्काउन्ट चाहिँ तपाईले चेक आउट गर्ने बेलामा दिन्छ यसले। र तपाईले इनरोल फर फ्रीमा क्लिक गर्नुहोस्। यहाँनिर पर्चेज कोर्स भनेर $49 देखाएको छ, तर तपाईले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस् यतिकै। यो चाहिँ सेन्ट्रल SubiLink भन्ने युनिभर्सिटीले दिएको कोर्स हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ डिस्काउन्ट $49, कोर्स सर्टिफिकेट $10 भनेर देखाएको छ, टोटल 0 देखाएको छ। यहाँ पे नाउमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यो कोर्समा इनरोल भइसक्नु भएको छ। तपाईको इमेल आइडीमा एउटा कन्फर्मेसन इमेल जान्छ। यहाँ तपाईले कन्टिन्यू टुमा क्लिक गरेर यो कोर्सलाई इनरोल गर्न सक्नुहुन्छ। यसमा यो 4 विकको कोर्स भनेर देखाएको छ। तपाईले यसमा एक्जाम दिइसक्नु भएपछि ग्रेड्सहरु हेर्न सक्नुहुन्छ। एक्जाम दिनुपर्ने हुन्छ र यहाँ ग्रेड्स पनि तपाईले लेख्न सक्नुहुन्छ। फाइनल क्विज ग्रेड्सहरु, असाइनमेन्टहरु पनि तपाईले सबमिट गर्नुपर्ने हुन्छ र डिस्कसन फोरम, मेसेजहरु पनि सबै यहाँ हुन्छ। त्यसै गरी तपाईले यहाँबाट मन परेको कोर्स छानेर इनरोल गर्न सक्नुहुन्छ र यो क्वारेन्टाइनमा तपाईले कुनै नलेज गेन गरेर सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन परेमा प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र यस्तै अफरहरु कहिले मिस गर्नुहुने छैन। थ्यांक यू फर वाचिङ दिस भिडियो।